तपाईँ र मेरो लागि प्रभुले ठुलो जिम्मा दिनुभएको छ, ठुलो जिम्मेवार छ। हेर्नुहोस् है, हामीलाई हरेकलाई परमेश्वरले जिम्मा दिनुभएको छ। यो पुलपिट नन लिभिङ थिङ हो, सास बिनाको हो, र पनि परमेश्वरले अड्याउनु भएको छ, तँलाई नहल्डी बस्नु भनेको छ। हेर्नुहोस् है, अब लिभिङ थिङ हामी सास भएको मान्छे पनि प्रभुले हटाउनु हुँदा, उहाँले हामीलाई हराउनु हुँदाखेरि, उहाँले हामीलाई जिम्मा दिँदाखेरि जस्तो जिम्मा दिएको छ त्यो काम हामीले गर्नुपर्छ। अहिले यहाँ पुलपिट मात्रै हुनु अनि बोल्ने मान्छे नहुनु हो भने एकछिन त तपाईँले सुन्नुहुन्थ्यो होला, 5 मिनट 10 मिनट, त्यहाँदेखि कस्तो बोर हुन्थ्यो। अर्को हप्तादेखि तपाईँ आउनुहुन्न थियो यहाँ। यदि यहाँ बोल्ने मान्छे मात्रै छ, तपाईँहरू नहुनु थियो भने लु म 5 मिनट 10 मिनट 1 हप्ता 2 हप्ता बोल्ला, अर्को हप्तादेखि बोल्नेवाला छैन। टक्क मिलेको हेर्नुहोस् त, प्रभुले तपाईँ र मलाई हरेकलाई जिम्मा दिनुभएको छ, हरेक कामको। अब यो साउन्ड सिस्टमले आफ्नो काम गरेको छ, सबैले तपाईँले आफ्नो आफ्नै काम छ, आफ्नो आफ्नै जिम्मेवार तपाईँले निर्वाह गरिरहनु भएको छ, तपाईँले आफ्नो आफ्नो जिम्मेवार पुरा गरिरहनु भएको छ। कतिपल्ट हामीलाई लाग्छ मैले के गरेर मैले के पनि गर्नु सकेको छैन जस्तो लाग्छ, तर पनि तपाईँलाई परमेश्वरले जे दिनुभएको छ, जहाँ राख्नु भएको छ, तपाईँ एकदम बेस्ट हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई एकदम राम्रो देखिरह, उहाँले एकदम राम्रो देख्नुहुन्छ तपाईँलाई, ठिकै छ। तपाईँ बस्नु भएको, तपाईँले गर्नुभएको हरेक कुरा परमेश्वरको अघि चाहिँ एकदम राम्रो छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्छ हाम्रो रेस्पोन्सिबिलिटिज, हाम्रो जिम्मेवारहरू के हो। बाइबलमा तपाईँले थाहा पाउनुहुन्छ, पहिलोपल्ट सोलोमन राजाले के भन्छ भने सबै कुरा व्यर्थै हो भन्छ। काम पनि केही फाइदा छैन मान्छेलाई, के पनि काम छैन, कामले गरेको कुरो पनि केही फाइदा छैन मान्छेलाई, त्यसले हुनेवाला केही छैन भनेर उसले व्यर्थै भन्छ सोलोमन राजाले, जसलाई हामी मजाले चिन्छौँ। सोलोमन राजा शक्तिशाली राजा थिए, अनि उसले सबै गरेको कामहरू व्यर्थै हो भनेर भन्दछ सबै कुरा। तर तपाईँलाई म आज एउटा पदमा लिएर जाँदछु, उपदेशक 9:10लाई हामी पढ्नेछौँ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जान तिमी चाहन्छौ, त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। उहाँ यो लेखेको चाहिँ उहाँको विद्वानहरूले भन्ने गर्दछन् कि उहाँ चाहिँ वृद्ध अवस्थामा जब पुगे नि, उहाँको अनगन्ती श्रीमतीहरू उपपत्नी पत्नी थिए, अनि उहाँको चाहिँ जीवनमा हरेक खालको तपाईँ र मलाई भन्दा पनि धेरै कुरा चाहिँ कामको विषयमा उहाँलाई थाहा छ, धेरै कुरा थाहा छ, धेरै अनुभवी व्यक्ति राजा सोलोमन राजा। अनि उहाँले अगाडि व्यर्थै भए पनि अन्तमा गएर उहाँले के भन्दछ भने तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर। उसैले पनि परमेश्वरबाट बुद्धि र ज्ञान प्राप्त गरेका थिए। 2 पल्ट परमेश्वर डाइरेक्ट नै सोलोमन राजासँग बोलेका थिए, परमेश्वरले ज्ञान दिएका थिए सोलोमन राजालाई, परमेश्वर उहाँसँग देखा परेका थिए, परमेश्वरको शक्ति र वचन सोलोमन राजासँग प्रशस्त थिए। र पनि अन्तमा गएर सोलोमन राजालाई श्रीमतीको कारणले गर्दाखेरि वृद्ध अवस्थामा सोलोमन राजाको हृदय चाहिँ मन चाहिँ देवताहरूतिर फर्काइपठाउँदछ। हुनसक्छ त्यतिखेर सोलोमन राजाले काम एकदमै इम्पोर्टेन्ट छ, काम पनि हामीलाई चाहिन्छ, कामले गर्दाखेरि नै मान्छेले इनाम पाउने कुराहरू सोलोमन राजालाई थाहा हुँदछ। अनि उसले भन्दछ तिम्रो हातमा जे काम छ त्यो के गर, आफ्नो पुरा शक्तिले गर। तपाईँले यहाँ पाउनु हुँदछ एउटा शक्तिले, अर्को तपाईँले ज्ञानले, अनि बुद्धिले, योजना तपाईँले त्यहाँ पाउनु हुँदछ। यहाँनिर तपाईँले के देख्नु हुँदछ भने साँच्चीकै मान्छेले गर्नुपर्ने काम एकदम ध्यान दिएरै हो, ध्यान दिएरै गर्नुपर्छ मान्छेले काम। मान्छेकोमा सबैभन्दा योजना नभएको मान्छे त्यति हुँदैन। प्रायः जस्तो मान्छेसँग म यसरी भेट भएको छु, कतिजनाले बस्ने बित्तिकै उसले आफ्नो योजनाहरू प्लानहरू भन्नु थाल्छ, मेरो यस्तो थियो त्यस्तो थियो होइन। प्लान भन्दाखेरि तपाईँले एकदम राम्रो पोजिटिभ कुरा म गर्दैछु, तपाईँलाई सकारात्मक
तर प्लान भन्दैमा 10 घर गुरुङ लगेर फाल्टै मण्डलीमा बस्ने मन छ, मण्डली चलाउने छ भन्नु त्यस्तो खालको चाहिँ योजना होइन। अर्को बुद्धिको कुरा गरेको छ यहाँनिर। बुद्धिले पनि, शक्तिले पनि, अन्त केले पनि, ज्ञानले पनि। जे कुरा तपाईँको हातमा छ यी सबै कुरा लगाएर जब हामी गर्छौँ, साँच्चीकै हामीले गरेको हाम्रो डेस्टिनीमा, हाम्रो गन्तव्यमा हामीले सोचेको पुग्छ। किनभने त्यही व्यक्ति सफल हो जसले आफ्नो जिम्मेवारीलाई ठिकसँगले निर्वाह गरेर, ठिकसँगले काम गरेर पुरा गर्छ। त्यो व्यक्ति सफल व्यक्ति हो, विद्वानहरूले भन्ने गरेका छन्। अनि तपाईँ र मैले गर्ने काम पनि यही हो कि हामीले बुद्धिले अनि शक्तिले अनि योजनामा। योजना छ तपाईँको? छ। बुद्धि छ तपाईँको? छ। ज्ञान छ तपाईँमा? छ। वचनले के भन्छ? उसो भए एकदम हातमा आएको काम मजाले गर, ध्यानसँगले गर, एकदम पुरा गर त्यो कामलाई। जुन काम परमेश्वरले दिनुभएको छ त्यो काम पुरा गर। बाइबलले हामीलाई सिकाउँदछ कि हामीले आफ्नो कामलाई मजाले ध्यान दिएर। कतिजनाले भन्छ मेरो काम सरसफाइ गर्ने, मैला गर्ने राम्रो हो त? अच्छा, मेरो काम त सरसफाइ गर्ने, मैला गर्ने काम राम्रो हो? सफा गर्ने काम त राम्रो हो त। अरू पनि सफा, आफू पनि सफा। सफा नगर्ने कोही हुनुहुन्छ यहाँ? सफा नगर्नेलाई फोरी भन्छ। तपाईँको काम जस्तो सुकै होस्, परमेश्वरले त्यसलाई कहिले रद्द गर्नुहुन्न। परमेश्वरले जहिले पनि सानो काम होस् ठुलो काम होस्, देखेर होस् नदेखेर होस्, सन्डे स्कुलमा गर्दै हुनुहुन्छ परमेश्वरले देख्दै हुनुहुन्छ। तपाईँले जस्तो सुकै दुःख गरेर काम मण्डलीमा सरसफाइ गर्दै हुनुहुन्छ परमेश्वरले देख्दै हुनुहुन्छ। तपाईँले जस्तो काम गर्नुहोस् त सुसमाचार सुनाउँदै हुनुहुन्छ परमेश्वरले देख्दै हुनुहुन्छ। मण्डलीलाई सहयोग गर्दै हुनुहुन्छ होला मान्छेले देखेन, तर परमेश्वरले तपाईँको कामलाई नि आदर गर्नुहुन्छ। परमेश्वरले तपाईँको कामलाई कदर गर्नुहुन्छ। परमेश्वरले कहिले पनि रद्द गर्नुहुन्न। गड नेभर रिजेक्ट। परमेश्वरले कहिले कुनै कुरालाई पनि रिजेक्ट गर्नु हुँदैन। यदि हामी राम्रो काम गर्छौँ भने परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरको नाउँमा गर्दै गरेको काम परमेश्वरले कहिले पनि रिजेक्ट गर्नुहुन्न। उहाँले के भन्नु? पुरा शक्तिले गर, पुरा शक्तिले। हुनसक्छ कुनै काम शक्ति लाउनु पर्दैन, के लाउनु पर्छ? यो लाउनु पर्छ। कुनै कामलाई ज्ञान चाहिन्छ, कुनै कामलाई बुद्धि चाहिन्छ। कुनै मान्छे योजना मात्रै गर्ने हुन्छ, काम नगर्ने हुन्छ। फेरि यो पनि फेरि नराम्रो होइन, एकदम बेस्ट, यो नि ठिक हो। उसकोमा योजना गर्ने, उसकोमा यो सबै प्लान गर्ने, यो वरदान परमेश्वरले दिनुभएको छ नि, ठिक छ। परमेश्वरको वचनले के भन्दछ? पुरा शक्तिले गर, आएको काम चाहिँ नछोड। यदि तपाईँले मेरो काम यस्तो काम त नाथे भनेर छोड्नु भयो भने नि ट्याप लक हुँदा नि ठुलो काम हुनेले आएर तपाईँलाई दिँदैन। ट्याप लक भनेको चाहिँ मुख चल्नु छोडेको। तपाईँले आफ्नो कामलाई लभ गर्नुहोस्, माया गर्नुहोस्। आमेन। तपाईँले आफ्नो कामलाई धेरै वास्ता गर्नुहोस्, तपाईँले आफ्नो कामको धेरै फिक्री गर्नुहोस्, तपाईँले आफ्नो कामलाई धेरै नै बढाइ गर्नुहोस्। कतिजना यही देशमा बसेको छ, के भएको अमेरिका के भएको? अमेरिकाको मान्छे के भएको? अमेरिकाको मान्छे कति फटा, अमेरिकाको मान्छे कति बदमास, अमेरिका मलाई मन परेन, यहीँको उसले ब्याकबाइटिङ, उसले यहीँको विरोधमा उठिरहेको देख्छु म। तर परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्। यो काम तपाईँले जुन काम गर्दै हुनुहुन्छ यो कामको लागि नि मान्छेहरू लाखौँ मान्छे जुत्दाखेरि पनि तपाईँ र मैले पाएको काम नि पाउन सकेको छैन कुनै जग्गामा। तर परमेश्वरले तपाईँ र मलाई बेस्ट काम दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई एकदम, तपाईँ र मलाई जुन योग्यताले भ्याउँछौँ, जुन काम तपाईँ र म गर्न सक्छौँ त्यही काम परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दा तपाईँले इनाम पाउने हिसाबले तपाईँले आफ्नो बलले, बुद्धिले, शक्तिले काम गर्नुहोस्। कतिजना मान्छे के गर्छ? बुद्धि मात्रै लाउने गर्छ, शक्ति लाउने गर्दैन। उसले यस्तोलाई मन पराउनुहुन्न परमेश्वरले। हामीलाई परमेश्वरले के गर्नुहुन्छ? तन मनले हृदयबाट। अर्को वचनमा हामी जाउँ त। त्यहाँनिर पावलको पत्रमा कलसीको पावलले के भन्दछ? 3:23 तिमीहरू जे गर्छौ दिलोजनले गर्ने गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै। हालेलुया। परमप्रभुको वचनले भन्छ वाट एभर यु डु वर्क एट इट अल योर हार्ट। हृदयबाट पनि। हालेलुया। तपाईँले जे गर्नुहुन्छ हृदयबाट तपाईँले नि काम गर्दाखेरि नि हृदयबाट गर्नुहोस् त। तपाईँले नि आफ्नो मन तन
दिलोज्यानले भनेको के हो? मन तनले, पुरा हृदयबाट, पुरा शक्तिबाट, पुरा ज्ञानबाट। कतिजना मान्छे काम लाउँदाखेरि, काम गर्दाखेरि त्यो व्यक्तिले शक्ति सकेला जस्तो गर्छ। यति शक्ति सकेला जस्तो गर्छ कि उसको पछि पछि गोठालाई हिँड्नुपर्छ एकजना। कतिजना व्यक्तिको सुपरभाइजर उसको पछि पछि हिँडिरहेको हुन्छ। लिडहरू भयो, पास्टर, कतिजना मण्डलीको पछि पछि हिँडिराख्नुपर्छ शक्ति सकिएला जस्तो। मेरो बुद्धि सकिन्छ हुँदैन नि, तर मलाई पास्टर मात्रै मास्टर जस्तो लाग्छ। किनभने नि जब यहाँ आउनुहुन्छ नि पास्टर, उहाँले सिकेको सबै कुरो तपाईँले मलाई दिइराखेर जानुहुन्छ। पास्टरको लागि थाली बजाइदिउँ सबैजनाले। तपाईँलाई थाहा छ राख्नुहुन्न। संसारको ज्ञान किन सकिँदैछ भन्दा नि गुरुले राख्छ अरे क्या भित्र, यहाँ राख्छ अरे कि। अनि यहाँ राख्दाखेरि चेला किन आज कम्ती, चेलापनको डिसाइपलको शिक्षा किन आज संसारमा कम्ती छ? अरू व्यक्तिमा, अरू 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 सम्प्रदायमा र क्रिस्चियनमा किन धेरै छ भन्दा नि पास्टर साँच्चीकै हाम्रो गुरुबा हो, पास्टर साँच्चीकै हाम्रो टिचर हो। जति कुरा सिक्छ आएर दिन्छ, जति बल पाउँछ सहायता गर्छ। हालेलुया, हालेलुया। किनभने मलाई पनि धेरै पास्टरले सहायता गर्नुभएको छ। त्यस कारणले गर्दा म जहिले पनि एप्रिसिएट गर्छु। तपाईँ पनि एप्रिसिएट गर्नुहोस् सधैँ सधैँ सधैँ। प्रभुको वचनले भन्दछ त्यो शर्ममा नपर्ने एउटा खेताला जस्तो गरेर काम गर। शर्ममा नपर्ने प्रकारले तपाईँ र मैले काम गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँ र मैले जुन काम प्रभुले दिनुहुन्छ हातमा त्यसलाई मजाले गर्नुहोस्। हो, तपाईँलाई मनपर्दो, तपाईँलाई रुचि अनुसार काम गर्नुहुन्छ, त्यो पनि नराम्रो होइन। तर बाइबलले सिकाएको कुरो चाहिँ के हो भने यो सोलोमनले लेखेको चाहिँ हाम्रो शारीरिक कामको। तपाईँले बुद्धि घुमाउँदै गर्नुभएको होला, म त आत्मिकी मान्छे हो, कहाँ गर्छु काम? यो शरीरको कामको लागि, यो शरीरको कामको कुरा हो, यो शरीरको कामको लागि। तपाईँ आत्मिकी, तपाईँलाई छुट छैन, तपाईँले काम गर्नुपर्छ। यदि काम गर्नुभयो भने तपाईँले परमेश्वरको महिमा, तपाईँले परमेश्वरको नाउँमा, तपाईँले परमेश्वरको के अरे आशिषलाई तपाईँले सहजै प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरलाई तपाईँलाई आशिष दिनको लागि सजिलो हुन्छ, तपाईँलाई परमेश्वरले प्रशस्त बेलामा लैजानुको लागि सजिलो हुन्छ। आत्मिकी प्रिय मित्र हो, सरी तपाईँलाई छुट छैन। यो वचनले भन्छ काम गर्नुपर्छ, तपाईँले काम गर्नुपर्छ। एक दिन म साइकल खियाएर काम गर्नु जाँदै थिएँ। एकजना युथ लिडर भाइ पनि जाँदै हुनुहुन्थ्यो। एल्डर दाजु तपाईँ अगुवा भएर काममा जानुभएको भने, अगुवा भएर काममा जानुभएको। अब विश्वासी भाइलाई मैले नराम्रो नि भन्नु भएन, भाइ म काम गर्छु भने। यस्तो पनि मान्छेलाई कन्सेप्ट यस्तो पनि भएको छ, यस्तो पनि दिमागमा मान्छेको घुसेको छ कि मैले काम नगरी पनि परमप्रभुले जुटाउनुहुन्छ, परमप्रभुले जुटाउनुहुन्छ। गीतले तपाईँलाई भरिपुर हुँदैन, त्यो कुराले तपाईँको भरिँदैन ढिकुटीहरू। तर तपाईँले जब हार्डवर्क गर्नुहुन्छ, काम गर्नुहुन्छ, परमेश्वरलाई तपाईँलाई आशिष दिनुको लागि यति सजिलो हुन्छ। त्यस कारणले बाइबलले भन्छ तन मन हृदयले जे गर्छौ, जे गर्छौ, जे गर्छौ, जे गर्छौ, जे गर्छौ, सुसमाचार सुनाउनुहुन्छ, तन मनले तपाईँ गरिराख्नुहोस्। तपाईँले काम गर्नुहुन्छ, तपाईँले जस्तो सुकै मण्डलीमा काम गर्नुहुन्छ, तपाईँले तन मनले गरिराख्नुहोस्। शर्ममा नपार्ने खेताला जस्तै भएर तपाईँले काम गरिराख्नुहोस्। अवार्ड पाउने हिसाबले काम गर्नुहोस्, पुरस्कार पाउने हिसाबले काम गर्नुहोस्, पुरस्कार पाउने हिसाबले काम गर्नुहोस्। यदि तपाईँ र मैले म मालिकलाई आज खुसी पार्छु, आज म मेरो मालिकलाई खुसी पार्छु म भनेर तपाईँले आज अलिक धेरै काम गरिदिनुहोस्। तपाईँलाई दिएको भन्दा भोलि तपाईँलाई अलिक धेरै काम दिन्छ। अलिक म मेरो मालिकलाई अझै खुसी पार्छु भनेर अझै काम गर्नुहोस्, तपाईँलाई अझै धेरै काम दिन्छ। सेटिस्फाई कहिले पनि हुँदैन संसारको मालिक। तर यदि तपाईँले जे काम गर्नुहुन्छ, प्रभु म तपाईँको छोरा, म यहाँ काम गर्दैछु प्रभु भनेर तपाईँ काम गर्नुहुन्छ नि, मालिकलाई सेटिस्फाई गराउने काम परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले बाइबलले भन्दछ जे गर्छौ, जे गर्छौ, जे गर्छौ तिमीले मन तनले हृदयले दिलोज्यानले गर्ने गर। तिमीहरू जे गर्छौ दिलोज्यानले गर्ने गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। कहाँ छ प्रभु? प्रभु कहाँ छ? काममा कतिजनाले के गर्छ प्रभुले कहाँ देख्छ? कहाँ छ? मालिकलाई झुकाउनु खोज्दै गरेको हुन्छ कि तपाईँले जस्तो सुकै काम गर्नुहोस् न, तर बाइबलले तपाईँ र मलाई के भन्छ? इनाम पाउने हिसाबले। हालेलुया, इनाम पाउने हिसाबले काम गर्नु।
इनाम पाउने हिसाबले। कतिजनाले फर्स्टमा धेरै काम गर्छ, लास्टमा गर्दैन। एउटा इङ्ग्लिसमा भनाइ छ, फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन। पहिलोचोटिको जो छाप लागेको छ त्यो चाहिँ अन्तिमको छाप हो। तपाईँले अन्तिमको जे गर्नुहुन्छ नि त्यसमा तपाईँले निष्कर्षमा गए, निष्कर्षमा तपाईँ जहाँ जानुहुन्छ, काम गर्नुहुन्छ, तपाईँले भोलि राम्रो गर्नुहोस्, पर्सि राम्रो गर्नुहोस्। जहिले पनि तपाईँले सुरुमा राम्रो गरेर छोडिदिने होइन, सदा तपाईँले परमेश्वरको महिमा हुँदैछ, म परमेश्वरको महिमा गर्दैछु भनेर काम गर्नुहोस्। लास्ट इयर मैले एउटा अवार्ड पाएँ कामबाट, अनि मलाई बोलाउँछ, अनि मैले सोचेँ मैले बेसी काम पनि गरेको छैन, दलिएको पनि छैन, घोटेको पनि छैन, भक्कु काम पनि गरेको छैन, एक दिन ओभर टाइम पनि गरेको छैन, अनि किन मलाई अवार्ड दिनु आँट्यो? ठुलो ठुलो मान्छे बसेको छ, कोट पेन्ट लाएर टक्क म पनि गएँ। जाँदाखेरि उनीहरूले सर्टिफिकेट अनि के दिएर मलाई त्यहाँदेखि सम्मान गर्छ, उनीहरूले आदर गर्छ। अनि भन्छ, मैले सोधेँ किन यसरी गरेको भन्दाखेरि चाहिँ उसले भन्छ, तिमीले गरेको काममा ठिक टाइममा दिएको काम सकेको, ठिक टाइममा काम लिएकोले एक दिन दुई दिन हेऱ्यौँ न, हामीले एक हप्ता दुई हप्ता हेऱ्यौँ न, 2-3 वर्ष हेरेर तिमीलाई पुरस्कार दिएको भनेर मेरो ठुलो एकजना व्यक्तिले, डिरेक्टरले भन्छ। अवार्ड भनेको पुरस्कार हो, परमेश्वरले रिवार्ड दिनेवाला छ हामीलाई। त्यो रिवार्ड चाहिँ बाइबलले भन्छ, अवार्ड चाहिँ तपाईँले मान्छेको सामु, तपाईँले अहिले काम गर्दै गर्दाखेरि मान्छेले दिने तपाईँलाई अवार्ड हो। रिवार्ड चाहिँ बाइबलले भन्छ when you complete, जब हामी हाम्रो काम पुरा गर्छौँ, जब हामी परमेश्वरले दिएको जिम्मेवारलाई हामी पुरा गरिपठाउँछौँ, त्यतिखेर बाइबलले भन्दछ, प्रभु यीशु ख्रीष्टले भन्दछ, त्यो इनाम मसित छ, म तिमीलाई दिनेछु। हामी प्रकाशको पुस्तकमा हेरौँ त, त्यहाँनिर प्रभुले भन्नुभयो, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ, यसको इनाम हो, रिवार्ड हो। हालेलुया। हामीलाई परमेश्वरले रिवार्ड दिनुहुन्छ, अवार्ड होइन, रिवार्ड दिनुहुन्छ, इनाम दिनुहुन्छ। त्यो परमेश्वरले तपाईँ र मेरो कामको क्याटेगोराइज गर्नुहुन्न, यसले यति काम गरेको, यसले त्यति काम गरेको, यसले यसो गरे त्यसो गरे, यसको काम त्यस्तो थियो उस्तो थियो, होइन। तर अन्तिममा गएर तपाईँले अन्तसम्म तपाईँले कस्तो काम गर्नुभएको छ, हो तपाईँको विश्वासले उद्धार भएको छ, मुक्ति पाएको छौँ हामीले, तर कामले इनाम पनि पाउँछौँ। हालेलुया। खुसी लाग्छ तपाईँलाई? कामले प्रभु यीशु ख्रीष्टले स्वयं भन्नुभएको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग त्यो रिवार्ड लिएर आउँदैछु है, म त्यो इनाम लिएर आउँदैछु। म त्यो प्रत्येकले गरेको अनुसार म त्यसलाई त्यो प्रतिफल म त्यसलाई बाँडिदिनेछु, उसलाई म दिनेछु, उसलाई म त्यो लिएरै आउँछु अनि दिन्छु। हेर्नुहोस् त, तपाईँ र मलाई दिने इनाम परमेश्वरले राख्नु भएको छ। त्यो इनाम तपाईँ र मेरो लागि छ। तपाईँ र मलाई परमेश्वर हामी जान्दैनौँ कहाँ छ भनेर कोही बेला हामी मान्छेलाई झुकाउनु खोज्छौँ, तर गड नोज एभ्रिथिङ। परमेश्वर सबै कुरा जान्नुहुन्छ, सबै कुरा। म एकताल अर्को स्टेट बाहिर जाँदाखेरि मेरो क्रेडिट कार्ड हरायो। क्रेडिट कार्ड हराएपछि 3 दिनको बादमा म घर फर्केर आएँ, अनि मैले के अरे क्रेडिट लाइनमा मैले कल गरेँ, मैले क्रेडिट कार्ड हराइपठाएँ। अनि त्यसको लागि मैले कल गरेको भन्दाखेरि उसले के भन्यो भने, टक नाम हेरेर, तिमीले फल्ना जग्गामा यति ग्यास लाएको थिएछौ, अनि फल्ना दोकानमा यति खाएको थिएछौ। हो भने हजुर हो। यो ज्ञान कसले दिएको उसलाई? हेर्नुहोस् त, कहाँ गएर मैले क्रेडिट कार्ड हराएको, अब यहाँ थाहा पाउँदैछ उसले। ल हेर्नुहोस् त, यो ज्ञान कसलाई दिएको भन्नुहोस् त? यो ज्ञान कसले दिएको भन्नुहोस् न? परमेश्वरले दिनुभएको। आमेन। परमेश्वरले दिनुभएको ज्ञान। परमेश्वरले, मान्छेले त यस्तो कुरा जान्दछ भने परमेश्वर कति जान्नुहुन्छ? तपाईँ र मेरो परमेश्वर कति जान्नुहुन्छ? परमेश्वरले तपाईँ र मेरो लागि कति इनाम तयार गर्नुहुन्छ होला? तपाईँ र मेरो लागि परमेश्वरले कति योजना बनाउनुहुन्छ होला? तपाईँ विचार गर्नुहोस् त। प्रत्येकलाई दिने, प्रत्येकको लागि परमेश्वरले इनाम राख्नु भएको छ। तपाईँ अहिले डराउँदै हुनुहुन्छ होला, ला मैले काम गरेको छैन, म इनाम पाउँदिनँ होला। एक दिन स्वर्गमा के भएछ? एकजना भाइ सुतेछ प्रभुमा, अनि केही व्यक्ति पनि गाउँको सुतेछ। अनि प्रभु यीशु ख्रीष्टले बोलाएर त्यो व्यक्तिलाई, उही व्यक्तिलाई चिन्छौ भनेछ, त्यो भाइलाई चिन्छु भनेछ। त्यो क्रिस्चियन, त्यो अगाडिको धेरै मेहनत गर्ने प्रभुको छोरालाई, त्यो गाउँको एकजना भाइ पनि बितिसकेको, मान्छे पनि बितिसकेको रहेछ। अनि प्रभुले भन्नुहुन्छ, तिमीले क्या उसलाई सुसमाचार सुनाएको? प्रभु नजिस्किनुहोस् न, कहाँ मैले सुनाएँ? त्यो भाइलाई सोध्छ, तिमीले उसलाई चिन्छौ? प्रभु कस्तो जिस्किनु भएको, कहाँ चिन्नु, भर्खर फर्स्ट टाइम देख्दैछु।
पहिलोचोटि देखेको प्रभुले भन्नुहुन्छ होइन, तिमीले एक दिन सुसमाचार सुनाएको थियौ, तिम्रै चर्चमा आएन तर अर्को चर्चमा गएर यो भाइको आत्मा बाँच्यो। हेर्नुहोस् त, एक दिन तपाईँले मलाई साँच्चीकै नि प्रभुले नि एक दिन तपाईँले मलाई ढ्याप्पै राम्रो काम, स्याबास स्याबास, तिमीले गरेको काम, हामीले गरेको कामलाई नि परमेश्वरले सधैँ कदर गर्नुहुन्छ। एक दिन परमेश्वरले नि तपाईँ र मलाई नि हाम्रो कामको स्याबासी दिनुहुन्छ। किनभने परमेश्वर जान्नुहुन्छ सबै थोक बनाउने परमेश्वर, सबै कुरोलाई सिर्जने परमेश्वर, हाम्रो परमेश्वर जो सबै कुरा जान्नुहुन्छ, उहाँको अघि हामी कसरी छल्न सक्छौँ, उहाँलाई हामी कसरी ढाँट्न सक्छौँ, उहाँलाई कसरी छकाउन सक्छौँ होला हामी। तपाईँ विचार गर्नुहोस् त, टक राखिदिएको परमेश्वरले सबै कुरा। तपाईँले आफ्नो जग्गामा बसेर आफ्नो काम गर्नुहोस्, तपाईँले आफ्नो जति सक्नुहुन्छ त्यति नै गर्नुहोस्। अब अघि यहीँ मान्छे उभिँदाखेरि कति यहाँनिर यो पुलपिट कहाँ थियो, यति कम्मरसम्म मात्रै हुन्छ। अब मेरो कहाँ छ, छातीसम्म छ। अब म जस्तो ठाउँमा छु, मलाई जस्तो छ परमेश्वरले बनाउनु भएको छ, मलाई यस्तै राख्नु भएको छ। अब त्यत्तिकै बराबर हुनुको लागि एकताल बलले म जम गरेर हुन सक्छु, तर त्यत्तिकै बस्न सक्दिनँ, किनभने यही ठिक छ परमेश्वरको लागि, यत्तिकै ठिकै छ। तपाईँ दोस्याउनेहरू, म के भएको भनेर तपाईँ दोस्याउनेहरूको लागि हेर्नुहोस्, तपाईँलाई यत्तिकै ठिकै छ। तपाईँ जस्तो हुनुहुन्छ नि सुहाइरहेको छ, तपाईँलाई सुहाइरहेको छ है, लु ठक्क तपाईँलाई टकटक सुहाइरहेको छ। दुईवटा हात हेर्नुहोस् त, कोही बेला देब्रेलाई हेर्छौँ नि हामी, है देब्रे नाथे के भएको, अल्छे जस्तो, खालि मै जानुपर्ने भन्ने। तपाईँ थाहा छ यो हात छैन भने जयमसी हुँदैन, सलम मात्रै हुन्छ, स्यालोट मात्रै हुन्छ। अनि सुन मान्छे जस्तो सुन हात पो त्यो हेर्नुहोस् त, सुन लाउने परमेश्वरले तपाईँ र मलाई हेर्नुहोस् त कस्तो मजाले मिलाएर राखिदिनु भएको। तपाईँ र मेरो लागि कति राम्रो सजावट, हेर्नुहोस् त सबै कुरा। प्रभुले भन्नुभएको छ, नाक मेरो पवित्र मन्दिरलाई परीक्षामा नपार्नु, अर्काको घरमा पाकिएको कुरा टुङ्गेर, तर दुर्गन्ध मेरो पवित्र मन्दिरको छेउछाउमा आउँदाखेरि हटाउने काम गर्नु। परीक्षा गर्नुको लागि यो बनाएको होइन परमेश्वरले, आँखालाई राखिदिनु भएको छ। जवान हुँदा बाइबल पढ, वृद्ध अवस्थामा सबै दिमागमा हुन्छ, फटाफट प्रचार गर्न सक्छौ। ओ माई गुडनेस, लु हेर्नुहोस् त कस्तो मजाले राखिदिनु भएको। कान अर्काको होइन, मेरो वचन सुन्ने गर, परीक्षामा नपार मेरो मन्दिरलाई, परमेश्वरले भन्नुहुन्छ। खुट्टालाई सुसमाचारको लागि तपाईँ र मेरो लागि तयार पारिदिनु भएको छ। हातलाई हेर्नुहोस् कतिमा सबै कुरा परमेश्वरले राखिदिनु भएको, टक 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 टक। घरआमाहरूकोबाट मैले केही कुरा रिसर्च गरेको छु मैले आफै। टक टक दुईवटा चुल्हा खोलेँ आमाले, घरको आमाले, टक टक टक। एकपट्टि सब्जी भुट्दैछ, एकपट्टि अन्डा अमलेट बनाउँदैछ, कल पनि गर्दैछ, भिडियो कल भइरहेछ हो, चिया पनि पिउँदैछ हो, उता नानी रोँदैछ, नानी पनि हेर्दैछ, अनि टिभी पनि हेर्दैछ फेरि घरिघरि, यसरी सकिन्छ भनेर टक टक आमा। अनि उता कुकरमा भात पनि पाकिरहेको छ, भात पनि हेर्दैछ, भिडियो कल भइरहेको छ। सिक्किम भनौँ न, मेरो सिक्किमै भएको कारणले गर्दाखेरि अब त्यही काममा हामी गयौँ भने आलु काट्यो, कोही स्क्वायर सेपमा, कोही जिरो सेपमा, कोही ठुलो कोही सानो। श्रीमतीले यसो हेर्दाखेरि आहा आलु आज कस्तो बनाउने, आधी ग्रेभी आधी चाहिँ के बनाउने। आलु फ्राई हुनु थाल्यो, त्यो ग्यास अर्को खोल्ने कुरा छैन। अब एउटैले ठिकै छ केटाहरूको लागि। बेसर कहाँ छ, सधैँ राख्ने ठाउँमा श्रीमतीभित्र पुरा बेसर भेट्यो, खोज्दैछु, आलु डढ्नु आँट्यो भएन है, खोज्दैछु, भेट्छु होला, होपफुली भेट्छु। ठक्क श्रीमती यहाँ छौ सधैँ राख्ने ठाउँमा, ए हो ठक्क। अन्ध्राङ्गे ढक्कनी झर्छ घरिघरि, पुनिउ झर्छ घरिघरि, डाडु झर्दैछ घरिघरि। अब नुनको समय आउँछ, फेरि नुन कहाँ छ, त्यही सधैँ राख्ने ठाउँमा छ। नुन खोज्यो क्या पुरा, भेट्यो, भेट्छु होला, खोज्दैछु। श्रीमतीले यहाँ नुनी टक्क। अब आलु आधी पाकिसक्यो, टमाटर हालेको छैन, फेरि छुरी कहाँ छ, छुरी तान्नेमा, नाम पनि तान्नेमा, कुन चाहिँमा, फस्कैमा, टक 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 खोज्यो, छैन। भेट्नुभयो, छैन, खोज्दैछु। श्रीमती आउँछ, यहाँ हो फस्कोमा, मजाले हेर्नुपर्ने नि त, हेर्नु त हेरेको छैन, भेटेन नि त। अब छिटो हेर्छु नि त हामी चाहिँ।
अलिक तेज हुन्छ क्या छोरी मान्छेको आँखाहरू। अन्त कहिलेदेखि राख्नु थालेको थियो तिमीले? 5 वर्ष भयो त्यहाँ राख्नु थालेको। ओ माई गॉड, थ्याङ्क यू भने अनि सक्यो। सबै कुरोको लागि नि तपाईँले जे गरिरहनु भएको छ, तपाईँले यसो नगर्नुहोस् आमाहरू। मैले 10 वर्ष भयो 20 वर्ष भयो मेरो श्रीमानलाई मिठो खानिदिएको, आज 1 मुठी नुन हालिदिन्छु भने नदिनुहोस्। जहिले टेस्टी खुवाउनुहुन्छ त्यस्तै खुवाउनुहोस्, किन राम्रो छ। तपाईँलाई जस्तो वरदान दिएर परमेश्वर राख्नु भएको छ ठिकै छ। अहिले म पास्टर बुवाको ठाउँमा आयो भने यहाँ झगडा हुन्छ हो, यहाँ लफडा हुन्छ, म आउनु हुँदैन, किनभने गाह्रो छ। गाडी 4टा चक्काले कुद्छ, ट्रक चाहिँ धेरै हुन्छ फेरि। तर एक दिन मालिकले 4टा चक्काले कति दिन कुदाउने, एउटा चक्का निकालेर कुदाउनु पर्यो। हो कि भन्नुहोस् त, कामै नलाग्नु। त्यस कारण सबै कुरो परमेश्वरले राख्नु भएको टक टक मिलेको छ। तपाईँले गरिराख्नुहोस्, के पाउने हिसाबले? इनाम पाउने हिसाबले। तपाईँलाई संसारको मालिकले पनि अवार्ड दिँदछ, हाम्रो परमेश्वरले रिवार्ड दिनुहुन्छ। पत्याउनुहुन्छ? तपाईँ पत्याउनुहुन्छ? पक्का हो यो कुरो चाहिँ। बाइबलले हामीलाई सिकाउँदछ परमेश्वरले दिनुहुन्छ भनेर। यस कारणले गर्दा बाइबलको वचनले कहिले पनि हामीलाई घाटा बनाउँदैन। हालेलुया। परमेश्वरको वचनमा तपाईँले कहिले पनि घाटा पाउनुहुन्न, जहिले पनि फाइदा हुन्छ, फाइदा हुन्छ। जब हामीलाई दिएको कुरोहरू हामी गरिरहन्छौँ, इमान्दार साथले गर्ने मान्छेलाई परमेश्वरले दिनुहुन्छ। यो परमेश्वरको प्रतिज्ञा हो, यो परमेश्वरको इच्छा हो। जसले आफ्नो काम निरन्तर गर्छ, जसले आफ्नो काम अन्तसम्म गर्छ, जो अन्तसम्म विश्वासी भइरहन्छ, अन्तिमसम्म काम गरिरहन्छ, त्यो व्यक्तिले केही नपाए पनि स्याबास पाउँछ। त्यस कारणले गर्दा बाइबलले तपाईँ र मलाई सिकाउँदछ। कलसी 3:25 म पढ्छु। किनकि आफूले गरेका कुकर्मको फल कुकर्मले नै पाउनेछ। कुकर त भनिनँ नि मैले, होइन? अलिक डिस्टर्ब हो क्या म। कुकर्मले पाउनेछ र यसमा पक्षपात हुने छैन। ल हेर्नुहोस्, पक्षपात हुने नै छैन। झुकाउने, लटरपटर चहनामटर हुने कुरो छैन परमेश्वरको अगाडि। पक्का जस्तो काम गरेको छ त्यस्तै। आजदेखि तपाईँ स्टार्ट गर्नुहोस्, प्रभु म तपाईँ परमेश्वरको नाउँमा मेरो मालिकलाई खुसी बनाउनु भन्दा पनि म तपाईँलाई खुसी पार्छु। यदि मैले तपाईँलाई खुसी पारेँ भने मेरो मालिक अटोमेटिकली खुसी हुन्छ। तपाईँ निर्णय गर्नुहोस्। प्रभुको वचनले हामीलाई के सिकाउँदछ? त्यही काम इमान्दार साथले गर्नु, त्यही काममा लागिरहनु। प्रभुको वचनले सर्वमा नपर्ने हिसाबले काम गर्नुहोस्। तपाईँ यहाँ छैन, तर पहिलो सामुएल 17:34 र 35 तपाईँले पाउनुहुँदछ। तपाईँ र मैले जस्तो राम्रो जग्गामा दाउदले काम पाएको होइन। उसको जब कहाँ छ? जङ्गलमा। दाउदको काम चाहिँ कहाँ छ? जङ्गलमा छ। सबैलाई थाहा छ दाउद के हो? भेडा गोठालो हो कि भन्नुहोस् त। अब उसको काम राम्रो छैन। उसको काम मान्छेले देख्दाखेरि भेडा गोठाले भन्छ, उसलाई गोठालो भन्छ। लो, उसलाई त्यति राम्रो नाम दिँदैन। तर एक दिन यस्तो समय आउँछ, कम्पनीमा हामी काममा जाँदाखेरि टेल मी योर सेल्फ भन्छ। होला आफूले आफ्नो बारेमा भन्नुपर्छ। साउल राजाले पनि टेल मी योर सेल्फ भन्छ उसलाई। टेल मी योर सेल्फ भन्छ, तिम्रो बारेमा सबै कुरा भन भन्दाखेरि उसले के भन्छ? पहिलो सामुएल 17:34 म मेरो बाउको भेडाहरू चराउँदै आएको छु। भेडालाई भालु अथवा सिंहले कोही बेला के गर्थे? खोसेर लैजान्थ्यो। लगेर आएर चाहिँ के गर्थे? खोसेर होइन, चुटाएर लैजान्थ्यो। के अरे बगालमा पसेर लिएर जाँदथ्यो। दाउदले भन्दछ त्यतिखेर मैले त्यो भालु अथवा सिंहको मुखबाट मैले खोसेको छु। मैले त्यसको पछि पछि खेदाएर त्यसलाई लगेर मैले त्यो शिकारलाई, भेडालाई त्यसको मुखबाट खोसेर ल्याएको छु। यदि त्यसले मलाई आक्रमण गर्यो भने मैले त्यसलाई कुटी कुटी मारेको छु। मैले सिंह र भालुलाई मारेको छु। सिंह र भालुलाई मारेको छु। राजाको त्यत्रो ठुलोमा बस्ने मान्छे त च्याक्कै गयो होला। सिंह र भालुलाई मारेको छ? ओइ, सिंह र भालु मार्नु सक्छ कसैले? भन्नुहोस् त। मैले मारेको छु भन्छ 35 मैले त मारेको छु। त्यसले मलाई यदि एट्याक गरे भने त्यसलाई पनि म एट्याक गरेर त्यसलाई मैले कुटेर मारेको छु। सवाल त झिरिङ्ग हुन्छ। बुई, दाउदको तपाईँले यहाँ इमान्दारिता
तपाईँले यहाँनिर दाउदको जिम्मेवारी देख्नुहुन्छ, तर म आज तपाईँलाई जिम्मेवारीमा फोकस गर्छु। ठक्क पर्छ। ओहो, दाउदले सोचेको भए नि, मेरो बाउ इस्सै हो कि खिस्सै इस्सै देख्दैन त के गर्नु, कति चाहिँ रिस उठेको होला लु भन्नुहोस् त। गोठालो राख्दाखेरि मेरो बाउले देख्दैन त, नाथे होस् न, आँखा फुटेको लैजाओस् न भालुले, खुट्टा भाँचेको लैजाओस् न भालुले, अशक्तलाई लैजाओस् न भालुले, के को मलाई टेन्सन, लैजाओस् न। तपाईँले आजसम्म याद गर्नुहोस्, कहीँ पनि भेडा गोठालाले कहिले पनि भन्नु सक्दैन कि मैले सबै भेडालाई प्रोटेक्ट गरेर राख्न सकेको छु भनेर। तर एकजना यस्तो बस गोठालो हो दाउद, जसले आफ्नो भेडालाई आँखा फुटेको होस्, खुट्टा लङ्गडा होस्, कराउनु नसक्ने होस्, सानो होस् ठुलो होस्, मैले सबैलाई, उसले सबैलाई राखेको तपाईँले देख्नु हुँदछ। आज यो भेडाले के देखाउँदछ भन्दाखेरि तपाईँ र मलाई देखाउँदछ। नरिसाउनुहोस् है, बाइबलले भन्छ। भेडा भन्छ हामीलाई, गुटुटु एउटा भेडा भिडमा पस्यो अरू पनि त्यही जाने, हामी चाहिँ फेरि उँभो जाने हो नि, भेडमा जाने होइन। हामीलाई भेडा भन्छ, भेडा। दाउदले के गर्छ भने, मैले भेडाहरू बचाएको छु, त्यहाँ बाख्राहरू भनेको छैन, भेडाहरू बचाएको छु। उसले बाउ जहीँ सुकै होस्, बाउले जे सुकै गर्छु उसलाई, जस्तो सुकै काम दियोस्, उसले जब म मेरो परमेश्वरलाई प्रशंसा गर्छु, मेरो परमेश्वरलाई प्रसन्न पार्छु, मेरो परमेश्वरको महिमा गर्दै म काम गर्छु, मेरो बाउ त त्यसै खुसी हुन्छ, मेरो बाउ त त्यसै मदेखि त रमाइहाल्छ नि। तर मैले पहिलोचोटि गर्नुपर्ने काम चाहिँ के हो, दाउदलाई के लाग्छ, मैले चाहिँ मेरो बाउको भेडा हेर्दै गर्दाखेरि मैले मेरो बाउलाई भन्दा पनि परमेश्वरलाई खुसी पार्नुपर्छ। हालेलुया। मेरो बाउलाई मैले प्रसन्न पार्नुपर्छ। जब मेरो बाउलाई मैले प्रसन्न पार्छु, मेरो पितालाई, परमेश्वरलाई, मेरो बाउ त त्यसै खुसी भइहाल्छ नि। दाउदले त्यसै गर्छ। तपाईँलाई थाहा छ कहाँ छ पर दाउद, कहाँ छ अब दाउद? तपाईँलाई थाहा छैन, जङ्गल कति टाढो हो मलाई पनि त्यो थाहा छैन। तर उसले भन्छ मैले बचाएको छु। नाथे आँखा फुटेको मैले लानु दिएँ, खुट्टा भाँचेको त खाएँ नि भालुले, सिंहले, यो के को म्याटर मलाई? दाउदले भन्दैन, तर मैले त्यसको मुखबाट खोसेर ल्याएको छु। यदि त्यसले मलाई आक्रमण गरेमा त्यसलाई मैले कुटेर मारेको छु, मैले मारेको छु, आई किल्ड, मैले मारेको छु। दाउदले भन्छ मैले मारेको छु। आज तपाईँलाई थाहा छ संसारमा सिंह जस्तो गर्जेर हाम्रो मानिसहरूलाई निल्नुको लागि दुष्ट हिँडिरहेको छ। तपाईँ र मलाई परमेश्वरले जिम्मा दिनुभएको छ, जाऊ चेला बनाऊ, सुनौ, बचाऊ। यो मुखले उत्साह दिने, गुस्सा दिने काम होइन, एउटालाई प्रोत्साहन गर्ने काम, उठाउने काम, ल्याउने काम तपाईँ र मलाई जिम्मा दिनुभएको छ। तपाईँ पत्याउनुहुन्छ तपाईँलाई जिम्मा दिएको जस्तो लाग्छ? येशू प्रभुले तपाईँ र मलाई जिम्मा दिइरहेर जानुभएको छ। तपाईँले गहिरो स्टडी गर्नुहोस् यो विषयमा गएर। तपाईँ र मलाई उहाँले, यो हाम्रो रेस्पोन्सिबिलिटी हो, यो हाम्रो जिम्मेवार हो। यदि तपाईँ र मैले गर्दैनौँ भने त्यो मानिस नष्ट हुन्छ, लान्छ। बाइबलले भन्दछ, हेर दुष्ट सिंह जसो गर्जेर, भोकाको सिंह जसो गर्जेर खोजिरहेको छ। तपाईँ र मैले यदि त्यो काम गर्दैनौँ भने हाम्रो मान्छेलाई नष्ट बनाउँछ, तपाईँको परिवारलाई नष्ट बनाउँछ, मण्डललाई नष्ट बनाउँछ, छिमेकी मण्डललाई नष्ट बनाउँछ। तर यो काम जब तपाईँ र म आजदेखि हामी गर्न थाल्छौँ भने नि, हामीले सिंह र भालुहरूको मुखबाट हाम्रो मान्छेलाई खोसाइरहेको हुन्छौँ। यो काम गर्नु तपाईँ र मलाई खाँचो छ। त्यस कारणले दाउदले भन्दछ, मैले मेरो बाउको भेडा चढाउने गरेको छु। यही पनि कति मजाले, एकदम राम्रो गोठालो भएर, इमानदार गोठालो भएर, जिम्मेवार ठिकसँगले निर्वाह गरेर, जिम्मेवार ठिकसँगले गर्नुपर्ने बाउले दिएको काम ठिकसँगले गरेर दाउदले भन्दछ कि मैले मेरो बाउको भेडाहरू चढाउँदै आएको छु। तपाईँले पनि भन्नुपर्छ, परमेश्वर म तपाईँको काम गर्दैछु, तपाईँ जहाँ जानुहोस् तपाईँको काम गर्दैछु। कतिजना व्यक्ति कस्तो हुन्छ अरे भने 5 वर्ष काम गरेर कामबाट निस्केपछि विश्वासीको कुरा हुँदाखेरि के हुन्छ अरे, धन्न मलाई त्यहाँ चिनेन नि हो विश्वासी भनेर, धन्न मलाई के गरेन त्यहाँ विश्वासी भनेर। धन्यवाद प्रभु,
धन्न चिनेन नि मलाई क्रिस्चियन भनेर त्यो कम्पनीमा। तपाईँ कम्पनीमा जानुहुन्छ नि, लेटर लेखेर तपाईँ हिँड्नुहोस्। आजसम्म तपाईँलाई फायर गरेको कतिजनालाई म तपाईँलाई त्यसको त्यो फेरि पछि जानु चाहन्न, त्यो विगतमा जानु चाहन्न। तर आजदेखि तपाईँ फायर नहुनुहोस्, क्रिस्चियन फायर हुनु हुँदैन। मैले लेटर लेखेर काममा दिएर म कामबाट निस्केर आएँ। बाजेर आएको भए के हुन्थ्यो भने नि, म भनौँ तपाईँलाई हालत, टक्क एचआरलाई लेटर लेखेँ, म कम्पनीको लागि प्रार्थना गरिदिइरहेको छु, मैले धेरै कुरा सिकेँ, म कस्तो खुसी भयो, हक गरेर फोटो खिचेर गरेँ होइन। टक्क आएर अर्को काममा गएको, गएर त्यो पहिलो काम छोडेको रिजाइन, त्यहाँबाट त्यो छोडेको कामको लेटर लिएर आइज भने, कहिले ल्याउनु भनेको आजै ल्यायो भने, उहीँ कार फर्काएर कम्पनीमा गएको, यस्तो दामी कमेन्ट्स लेखेर एचआरले पठाइदिनु भयो। लु फायर गरेर फेरि जा गरेर लिएर आइज भन्दा दिन्थ्यो भन्नुहोस् त। त्यस कारणले गर्दा क्रिस्चियनको जिम्मेवार ठुलो छ, क्रिस्चियनहरूको जिम्मेवार ठुलो छ। सजिलो छैन, गाह्रो पर्छ। तर गाह्रो अवस्थामा परमेश्वरले निगाह गर्नुहुन्छ। आमेन। गाह्रो परिस्थितिमा परमेश्वरले निगाह गर्नुहुन्छ। गाह्रो परिस्थिति भएर जाँदै गर्दाखेरि तपाईँलाई परमेश्वरको प्रशस्त मात्रको निगाह तपाईँमा हुन्छ। अनि इसाईले यो काम गर्नु हुँदैन मण्डली, प्रिय मण्डली, मेरो यो चाहिँ तपाईँलाई हम्बल रिक्वेस्ट हो। यसो गर्नु हुँदैन, हामीले कुरा बुझ्नुभयो नि, यसो गर्नु हुँदैन। यो काम तपाईँ र मैले गरेको एकदम गल्ती काम हो। किन बाइबलले के भन्दछ, जे गर्छौ मन तनले दिलो ज्यानले गर। दाउदले के गर्दछ, ज्यान दिएर काम गर्छ। दाउदले के गर्दछ, दिलो ज्यानले काम गर्दछ। दाउदले के गर्दछ, आफ्नो वास्तै गर्दैन। हामीले काम गर्दाखेरि दिलो ज्यानले, काम गर्दाखेरि मर्दैन त मान्छे। खानु पाएन भने चाहिँ गाह्रो पर्छ। काम गर्दाखेरि मर्दैन। तपाईँले काम गर्नुभयो भने त नि तपाईँको भनौँ न, तपाईँको सबै कुरा बिल्डअप हुन्छ, भित्रदेखिको सबै कुरा शक्तिशाली हुँदै जान्छ तपाईँले काम गर्दाखेरि। तर ठगेर पो त्यस्तो भएको, समस्या आउने कुरो त। तपाईँहरू त्यस्तो हुनु न। तर मैले तपाईँलाई एउटा भन्नुपर्ने, बाइबलले जे कुरो सिकाएको छ अनि मैले जे गरेको छु तपाईँलाई मैले सेयर गर्नै पर्छ। किनभने बाइबलले तपाईँलाई मलाई सिकाउँदछ, हामी जब परमेश्वरको नजरमा जिम्मेवारी, आफ्नो जिम्मेवारी, मेरो जिम्मेवारी के हो, वाट इज माई रेस्पोन्सिबिलिटी, मेरो जिम्मेवारी के हो भनेर जब क्रिस्चियनले जान्दछ नि, त्यो क्रिस्चियनलाई नि साँच्ची हो मालिकले नि हत्तपत्त त्यसलाई धम्काउँदैन। मेरो काम गरेको ठाउँमा नि तपाईँलाई भनौँ, म घमण्ड गरेर होइन, गर्व गरेर भन्छु, हत्तपत्त सुपरभाइजर देख्दैन मेरो। किन देख्दैन भन्दाखेरि फेरि तपाईँले यसले खतरा काम गर्दछ होइन, म इमान्दार पनि एउटा ठाउँमा छ, तर उसले दिएको काम टकटक सकिदिनुहोस् त, आउँदैन, यसलाई चलाउनु हुँदैन भन्छ। नगरिदिएर पो त खेदाएको त, तपाईँलाई खेदाउँदैन, पछि लाग्दैन। दाउदको गोठालो थिएन, दाउद आफै गोठालो हो। तपाईँ र मेरो बेसी गोठालो हुँदैन, हामी गोठालो हुनुपर्छ। हामी गोठालो हुनुपर्छ। तपाईँ र मैले वास्ता गर्नुपर्छ, अरूको लागि तपाईँ र मैले फिक्री गर्नुपर्छ। तपाईँ र मैले जब अरूको लागि फिक्री गर्छौँ, अरूको लागि वास्ता गर्छौँ, परमप्रभुले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। त्यस कारणले पत्रुसले भन्छ, एज रिसिभ्ड अ गिफ्ट सर्भ इच अदर। पत्रुसले भन्दछ, सबैलाई परमेश्वरले उहाँको अनुग्रहमा वरदान दिनुभएको छ, त्यसले एक अर्कालाई के गर, सर्भ गर, सेवा गर, एक अर्कालाई। मालिकलाई जाँदाखेरि तपाईँले नि राम्रो काम गर्नु, सेवा पुऱ्याइदिनुहोस्, परमेश्वरको महिमा हुन्छ। परमेश्वरको महिमा गर्ने काम तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ, तपाईँले सिक्नुहुन्छ। जब हामी त्यो काम गर्छौँ, परमेश्वरले तपाईँ र मलाई साँच्ची हो मण्डली, हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। तपाईँले एउटा कहानी पाउनुहुन्छ बाइबलमा, त्यहाँ एउटा विवाह समारोह छ काना सहरमा। त्यहाँनिर तपाईँले पाउनुहुन्छ यूहन्ना 2:8, जन च्याप्टर 2:8, त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यहाँ सबै कुरो ठिकठाक छ, सबै कुरो मिलिरहेको छ, तर यस्तो समस्या त्यहाँनिर देखा पर्छ। एकपल्ट त्यहाँनिर दाग मत सकिन्छ। के सकिन्छ सबैले भनिदिनुहोस् न ल, दाग मत भन्नुहोस् त। अच्छा, मलाई कोही सोध्नु भएको छैन, प्रत्येकलाई देखिरहेको छु मैले। त्यहाँनिर नसकिनु पर्ने कुरा सकिनु हुँदैन थियो, किनभने यो प्रिपेरेसन 1 वर्ष, मोर देन 1 इयरको प्रिपेरेसनको विवाह हो, यसमा सकिनु हुँदैन।
के सकिनु हुँदैन? दागमत सकिनु हुँदैन। दागमत सक्यो भने सजाय पनि हुनसक्छ, यहुदीको संस्कार अनुसार सकिनु हुँदैन। दागमा सकिनु, तर सकियो। के भयो? सकियो। सकिँदाखेरि प्रभुले के प्रभुले के भन्छ नकुरहरूलाई? तिमीले पानी भर। पानी भर्नु के छ त? खटटट भरिदिनु के छैन? पानी भर्नु ठ्याक्क ल्या, टक्क भर्छ। पानी लगेर मुखियालाई चखाऊ। अप्पै जिजस आर यु गेटिङ? अहिलेको नानीहरू ल्याउनु नि त है। ड्याडी तपाईँ जोक गर्दै हुनुहुन्छ मसँग? पानी भर्नु त ठिकै थियो, लगेर कसलाई चखाऊ? मुखियालाई। जिस्काउनु हुँदैन मुखियालाई। फेरि तपाईँले यसको इतिहास पढ्नुभयो भने मुखिया हो। तब पढ्नु हो भने त्यहाँनिर मुखिया त हाम्रो यीशु हुनुहुन्छ, तर त्यो विवाहको लागि चाहिँ मुखिया को हो? मुखिया हो। त्यहाँको मुखिया सकिनु हुँदैन, लगेर देऊ। के भन्नुहुन्छ यीशुले? प्रभु यीशुले उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उगाएर भोजका मुखिया कहाँ लैजाऊ, तिनीहरूले सो गरे। अर्को पतले नौले भन्छ, उनीहरूले लगेर चखाइदिन्छ, चखाऊ भन्छ। तर लगेर दिनुको लागि यति गाह्रो छ तपाईँलाई भनौँ म? पानी लगेर दिनु सक्नुहुन्छ? यीशुले भन्नु भएन? दागमत परिणत भयो, देऊ लगेर। पानी लगेर चखाऊ। ओहो, पानी लगेर चखाऊ भन्छ। पानी लगेर पानी खानु जरुरत छ मुखियालाई? मुखिया ढुकेर बसेको छ दागमत। तर प्रभु यीशु चाहिँ के भन्छ? पानी लगेर मुखियालाई चखाऊ। गाह्रो परिस्थितिमा त्यो नकुरहरूले लगेर खुवाउँछ कि मुखियाले जिब्रो पड्काउँछ। कति मिठो, वाह कति मिठो। नकुरको काम के हो? जिम्मेवार के हो? लगेर दिने। नकुरले मिराकल देखेको छैन, नकुरले चमत्कार देखेको छैन। त्योभन्दा अघि येशूले मिराकलै गर्नुभएको, चमत्कार गर्नु भएकै छैन, कहिले देखेको छैन। नेभर एभर, कहिले देखेको छैन, भएकै छैन, मिराकल भएको छैन, केही पनि भएको छैन, देखेको छैन। तर लगेर चखाऊ। ओहो, अस्ति येशूले मरेको मान्छे बचाउनु भयो, म आज गर्छु, लेट मी ट्राई, म एकताल ट्राई गर्छु, किनभने यीशु शक्तिशाली हुनुहुन्छ भनेर नकुरले गर्न सक्थ्यो। तर त्योभन्दा अगाडि चमत्कार देखेको छैन। तर पनि नकुरको जिम्मेवार के हो? यीशुले पानी लगेर चखाऊ। पानी लगेर चखाइदियो। खाँदाखेरि त मुखियाले जिब्रो पड्काएर, ओ कति मिठो, सबै बेलाको भन्दा अगाडिको जस्तै मिठो, साह्रै दामी। तपाईँलाई कतिपल्ट तपाईँको लागि चङ्गाई देख्नु भएको छैन, चङ्गाई देख्नु भएको छैन। लो अस्ति प्रार्थना गरेको झन् बिरामी भयो। के लाग्छ? मेरोबाट हुँदैन। देख्नु भएको छैन भने चाहिँ झन् गर्नुपर्ने रहेछ। जब देख्नु भएको छैन तपाईँले गर्नुहोस्। म धनी हुँदिनँ होला, पहिला पनि भक्कु प्रार्थना गरेर सुसमाचारमा पैसा दिँदाखेरि गरिब भए, अलिक घटे पैसा, हुँदैन होला। होइन, अब तपाईँले गर्नुहोस् त, तपाईँलाई परमेश्वरले प्रशस्तमा लानुहुन्छ। कस्तो लाग्छ हामीलाई? होइन, हुँदैन, अस्ति भएको छैन, हुँदैन, चलाउनु हुँदैन। तर गर्नुहोस् न। नकुरले देखेको छैन कहिले पनि त्यो मिराकल पानी चाहिँ दागमतमा परिणत भएको कहिले देखेको छैन। तर उसले के गर्छ? जिम्मेवार के हो? गर्ने काम। तपाईँको काम के हो? विश्वास गर्ने काम। तपाईँको काम के हो? उहाँमा ट्रस्ट गर्ने काम। तपाईँको काम के हो? परमेश्वरमा भरोसा गर्ने काम। हिजो भएन त के भयो? प्रभु आज तपाईँले गर्नुहुन्छ, किनभने तपाईँ आज यहाँ हुनुहुन्छ, बिहामा प्रभु हुनुहुन्छ। हेर्नुहोस् त, प्रभु छ भने तपाईँको सबै समस्या नि, प्रभुले नै सबै कुरालाई नि, समस्यालाई समाधान गर्ने प्रभु हुनुहुन्छ। इफ यु हेभ मनी, नो म्याटर हाउ बिग इज युर निड। पैसा छ भने सबै कुरा के हुन्छ? ठिकठाक, गाह्रो पर्दैन लुगा किन्ने, काचाकुचा। बट इफ यु हेभ जिजस, नो म्याटर हाउ बिग इज युर प्रब्लम। यदि यीशु हामीसँग हुनुहुन्छ भने पैसाले गर्न नसकेको काम गर्न सकिन्छ। आमेन। जब यीशु हामीसँग हुनुहुन्छ नि, विवाहमा पैसा छ, दागमत छैन, त्यो त निड हो। अर्को भाषाले भन्नु भने समस्या हो। मुखियाको छेउमा समस्या हो, खाँचो पनि हो, तर पैसाले हुनेवाला छैन। तर को हुनुहुन्छ? समस्यालाई समाधान गर्न सक्ने परमेश्वर। जब यीशु हामीसँग हुनुहुन्छ नि, तर मान्ने काम तपाईँ र मेरो है। प्लिज मण्डली, तपाईँले हिजो चङ्गाई भएको छैन, आज प्रार्थना गरिदिनु नभन्नुहोस्। हिजो चङ्गाई भएको छैन, देख्नु भएको छैन, आज ट्राई गर्नुहोस्। येशू तपाईँको नाउँमा म फेरि पनि प्रार्थना गर्छु, तपाईँले गर्नुहुन्छ। अब यत्रो वर्ष त हामी श्रीमान श्रीमती झगडा पऱ्यो, अब लास्टमा
छोटा नाम नभन्नुहोस्। एकताल म ट्राई गर्छु मेरो श्रीमतीसँग अथवा श्रीमानसँग राम्रो जीवन जिएर नम्र भएर मिलाप किलो भएर भनौँ न, होइन, मायालु भएर जिउँछु, दयालु भएर जिउँछु। एकताल होइन, हिजो भएन, थाहा छ, छिमेकीलाई थाहा छ, घरको परिवारलाई थाहा छ, सबैलाई थाहा छ, मण्डललाई थाहा छ, हुँदैन नभन्नुहोस् प्लिज। तपाईँले होइन म ट्राई गर्छु, म ट्राई गर्छु, हिजो भएन के भयो आज हुन्छ, किनभने परमेश्वर हुनुहुन्छ। हिजो भएन के भयो आज हुन्छ, आज हुन्छ। यो देखेको छैन, यो विवाहमा कहिले पनि फर्स्ट टाइम हो। तपाईँले सोध्नुभयो भने यो नकुरलाई तपाईँले पछि भेटेर सोध्नुभयो भने फर्स्ट टाइम हो। यिनीहरूले पानी लगेर मुखियालाई खुवाउँदाखेरि चाहिँ लाँदा लाँदै चाख्दा चाख्दै नै के अरे दागमत भएको फर्स्ट टाइम हो यिनीहरूको। हामी पनि फर्स्ट टाइम गरेर देखाउनुपर्छ। प्रभु येशूको नाममा हुन्छ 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 भनेको छ। तर जिम्मेवार चाहिँ के हो? वाट इज आवर रेस्पोन्सिबिलिटी? हाम्रो जिम्मेवारहरू चाहिँ के हो? यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले गर्नुपर्ने के हो? कमजोरी कहाँ छ तपाईँको? मैले गर्नुपर्ने के हो? यो कुरा थाहा नपाउँदाखेरि जिम्मेवार उसको त दिने काम हो, उसले लगेर दिन्छ। साँच्चीकै त्यस्तै हुन्छ। क्विक म तपाईँलाई एउटा मत्तीको हामी हेर्नेछौँ ल, 25:14 हामी क्विक जानेछौँ ल। यहाँ तपाईँले थाहा पाउनुहुन्छ, मलाई तपाईँले हेर्नुहोस् ल, यहाँ तपाईँले के थाहा पाउनुहुन्छ भने एउटा मजाको कुरा तपाईँले थाहा पाउनुहुन्छ। के थाहा पाउनुहुन्छ भने एकजना मालिक चाहिँ कहाँ जानु आँटेछ भन्नुहोस्, सबैजनाले मलाई सहायता गर्नुहोस् ल। एकजना मान्छे मालिक कहाँ जानु आँटेछ? परदेश। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाएर आफ्नो धन सम्पत्ति तिनीहरूलाई के दिए? के दिए? अझै मजाले भनिदिनुहोस् न, केही हुँदैन, जिम्मा दिए। जिम्मा दिए। मालिकले 3 जना नोकरलाई बोलाएर जिम्मा दिन्छ। एउटालाई कति सिक्का? 5 सिक्का, एउटालाई 2 सिक्का, एउटालाई 1 सिक्का। तपाईँलाई लाग्दै होला ला भनेपछि मालिकले सानो हेरेर दिन्छ कि हो काम? होइन, उसको एबिलिटी, उसको क्षमता, योग्यता कति छ। अघि मैले तपाईँलाई उदाहरण दिइसकेको छु। जस्तो बात सक्छ नि त्यति नै दिएको। यो कन्फ्युज नहुनुहोस्, यहाँ जति सक्छ उसले त्यति दिएको। एउटालाई 5, एउटालाई 2, एउटालाई 1। मालिक फर्केर आउँछ। मालिक के गर्छ? डेट दिएको छैन तर फर्केर मालिक फेरि एक दिन आउँछ। मालिक फर्केर आउँछ। मालिक फर्केर आउँछ। 15ले भन्छ, 16लाई पढ्छु। तब 5 सुनका सिक्का पाउने तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। 17 त्यसले नै 2 सिक्का पाउने, त्यसरी नै 2 सिक्का पाउने पनि अरू 2 कमायो। 5 सिक्का पाउनेले आएर के भन्छ? प्रभु यिनीहरूले काममा लाए, काममा लाए, तर 1 सिक्का पाउनेको नि हामी हेऱ्यौँ ल। अनि तर 1 सिक्का पाउने चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। तपाईँ अचम्म लाग्दो। तपाईँ हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई के दिइराखेर जानुभएको छ? जिम्मा दिइराखेर जानुभएको छ। हुनसक्छ कसैलाई पैसा, कसैलाई बुद्धि, कसैलाई के, कसैलाई को, होइन, हरेक कुरा दिनुभएको छ। यसरी नै मालिकले पनि सबैलाई जिम्मा दिइराखेर जान्छ। तर 5 सिक्का पाउने मान्छे कति बुद्धिमती, बुद्धिमान मान्छे। यो व्यक्तिले गएर थबक्कन गएर बिजनेसमा लाउँछ। गाह्रो भयो, उसलाई कठिनाइ भयो, साह्रो पर्यो, अप्ठ्यारो भयो, तर पनि उसले के गर्छ? बिजनेसमा लाउँछ। मालिक आउँदाखेरि उसले गएर मालिकलाई भन्छ, मालिक तपाईँले मलाई 5 सिक्का दिनुभएको थियो नि, त्यो मैले बिजनेसमा लाएँ। कति गाह्रो भयो होला, व्याख्या गरेको छैन। यसले मैले 5 सिक्का और कमाएँ। स्याबास, यु आर द बेस्ट। मालिकले स्याबास, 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 यु डिड ग्रेट, साह्रै राम्रो गरे, स्याबास। मालिकले के भन्छ? स्याबास। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनीहरूसँग हिसाब माग्यो। के गर्यो? हिसाब मागे। तब 5 सिक्का सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्कालाई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएँ। ओहो, यतिको मान्छे कहाँ पाउनु? हेर्नुहोस् त, प्रभु कहिले आरिस गर्नुहुन्न। तपाईँ र मेरोमा जे छ नि, बुद्धि छ नि, यसलाई बिल्डअप गर्नुपर्छ, बढाउने काम गर्नुपर्छ। धन सम्पत्ति छ नि, बढाउने काम गर्नुहोस्। मेरो ब्याङ्कमा छ 30,000, द्याट्स इट नभन्नु, बढाउने काम।
सुसमाचार सुनाउनुहुन्छ सुनाउनुहोस्, दया गर्नुहुन्छ दया गरिरहनुहोस्। सुनको सिक्का भनेको के? अहिले हिसाबमा पैसा। स्याबास, मालिकको सहभागी, मालिकसँग सहभागी हुनलाई अधिकार दिन्छ मालिकले। मैले एउटा मुभी हेरेको थिएँ पहिला, मालिकले टेबलमा बसेर रोस्ट चिकन खान्छ, मालिक मलाई पनि दिनु नि भन्दा थु गरेर दिन्छ, त्यही खान्छ नोकरले। नोकरको अवस्था कस्तो हुन्छ तपाईँलाई थाहा छ? भुइँको टिपेर खाने। तर यहाँ के भन्दैछ? अब मालिकको खुसीमा सहभागी हो, किन सानो कुरामा इमान्दार भएपछि म ठुलो जिम्मा दिनेछु। हालेलुया। तपाईँ र म नोकर होइन, तर कामलाई परमेश्वरले एप्रिसिएट गर्नुहुन्छ, हाम्रो कामलाई उहाँसँग सहभागी हुनलाई दिनुहुन्छ। हेर्नुहोस्, मालिकले त्यसलाई भन्ने स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसलाई मालिकले भन्यो, स्याबास असल विश्वासी नोकर, थोरै कुरामा विश्वासी भएपछि म तँलाई धेरै कुराको जिम्मा दिनेछु। हेर्नुहोस् त, यति खुसीको कुरा। उसले कमाएको छ, मेहनत गरेको छ, परिश्रम गरेको छ, तर 1 सिक्का पाउने भागेन। 1 सिक्काको दाम कति अरे अहिले भने? अहिले भनौँ तपाईँलाई, अहिलेको तुलनामा करोडौँ हुन्छ अरे 1 सिक्का। भनेपछि कम्ती दिएको रहेछ त? प्रभुले पक्षपात गर्नुभएको रहेछ त? 1 सिक्काको त्यति हुन्छ अरे दाम। उसले, यो व्यक्तिले यो सिक्कालाई काममा लगाएको थियो भने नि, घर परिवारलाई, मण्डलीलाई दिएर, बिजनेस ल्याएर ब्याङ्कमा पनि राख्नु सक्थ्यो, डबल कमाउनु सक्थ्यो। मोर देन इनफ। परमेश्वरले दिँदाखेरि के दिनुहुन्छ? पुगेर उब्रिने दिनुहुन्छ। पुगेर उब्रिने दिएको उसको क्षमता अनुसार, योग्यता अनुसार। त्यसले त्यसो गरे म के भएको सोच्ने हाम्रो काम छैन। परमेश्वरले हाम्रो कामलाई कदर गर्नुहुन्छ। यो व्यक्तिले सक्ने अनुसार दिएको, तर यो व्यक्तिले भुइँ खनेर त्यो धनलाई गाडी राख्छ। यो व्यक्तिको नतिजा कहाँ भएको छ तपाईलाई थाहा छ? 1 सुनका सिक्का पाउनेले पनि आएर भन्यो, हजुर 9 रुपियाँको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लागेर गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। हेर्नुहोस् यो तपाईँको सिक्का। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, पब्जी खेल्ने, गोली हेर्ने, काममा नजाने, श्रीमतीले भनेको नमान्ने, 7-8 क्रेडिट बनाउने। यसलाई मालिकले भने, त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, 9 रुपियाँको ठाउँ कटनी गर्छु, ननिपेनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन टाउ कहाँ राख्नुपर्ने थियो। यसको नतिजा नराम्रो भएको छ। तपाईँले भरे गएर पढ्नुहोस्, यसको नतिजा नराम्रो भएको छ। यो व्यक्तिले के गर्यो? अच्छे भनेर मालिकले भन्छ। परमेश्वरले तपाईँ र मलाई जिम्मा दिनु भएको छ। बाइबलले के भन्छ? सत्यलाई किन्नु के नगर्नु? नबेच्नु। तपाईँले भन्नुहोस् त, सत्यलाई किन्नु, बाई द ट्रुथ एन्ड सेल इट नट। सत्यलाई किन्नु, बाइबलले के भन्छ? नबेच्नु। नबेच्नु है, नलुकाउनु है। कतिजना मान्छेले के गर्छ? सत्यलाई, परमेश्वरको रहस्यको कुरालाई लुकाउँछ। यसले के बुझाउँछ भने, यदि तपाईँ र मैले नि यो अछेले जस्तो गरेर लुकाउँछु भने नि, 100को सम्म बस्छु भने नि, तपाईँले बुझिहाल्नु भयो होला, अरू म केही पनि भन्दिनँ। तर तपाईँ र मलाई परमेश्वरले नाफाको चाहनुहुन्छ, नाफा भएको, फाइदा भएको, बेनिफिट भएको, बिजनेसमा हरेक काममा, हरेक कुरामा परमेश्वरले प्रशस्तमा गएको तपाईँ र मलाई चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पाएको सत्य कुरोलाई तपाईँ र मैले जब चाहिँ लुकाउँछौँ नि, जब लुकाउँछौँ नि, परमेश्वरलाई केही हुनेवाला छैन, तपाईँ र मलाई घाटा हुन्छ। त्यस कारण जब येशूलाई हामी जान्दछौँ, हाम्रो जिम्मेवारी हामी जान्दछौँ, यसलाई लुकाइराख्ने होइन, यसलाई काम गर्ने हो, यसलाई बिजनेसमा लाउने हो, यसको लागि हामी अगाडि बढ्ने हो। किनभने यो चाहिँ परमेश्वरको वचनले भन्दछ अल्छे। अनि हामी चाहिँ इमान्दार नोकर भएर जो चाहिँ परमेश्वरले हामीलाई जिम्मा दिनुभएको छ त्यसैमा हामी निरन्तर लागिरहनुपर्छ। बाइबलले हामीलाई यो सिकाउँछ। र आजको वचनलाई म यतिमा अन्त गर्छु र यो समय म आदरणीय पास्टर ददिराम ज्यूलाई म दिन चाहन्छु। तपाईँलाई जय मसीह।